हेलो हाई नमस्ते स्वागत छ हाम्रो पूर्वेली किचनमा। आज म आएको छु तपाईहरुको माझमा गुन्द्रुक र सिद्राको छोप कसरी बनाउने भनेर चाहिँ अब चाहिँ सुरु गरौँ है त। ल आज चाहिँ म आएको छु तपाईहरुको माझमा सिद्रा र गुन्द्रुक आफैले बनाएको गुन्द्रुक हो। घरमै बनाएको योलाई चाहिँ धुनु पर्दैन, एकदमै राम्रो धुएर सागलाई पहिला नै धुएर मजाले सफा ठाउँमा सुकाएर चाहिँ घरमै रेडी गरेको गुन्द्रुक हो। अनि यहाँ लिएको छु टिमुर, यो रसुवाको टिमुर हो, एकदमै मिठो हुन्छ र सेतो तिल लिएको छु मैले। अनि यहाँ धुलो खोर्सानी, जिरे खोर्सानीको धुलो म आफैले पिनेको हो यहाँ। अनि यहाँ यो चाहिँ कागतीको रस, अनि यहाँ मैले लिएको छु नुन लिएको छु। अनि यो चाहिँ मैले हाते मिसिन लिएको छु। मैले लिएको छु प्याज, अनि यहाँ लसुन। अनि योलाई चाहिँ हाते मिसिनमा चाहिँ घर पार्ने, यो डोरीले तान्ने चाहिँ हो। म चाहिँ यो चाहिँ हाते मिसिन गरेर यो चाहिँ हातले नै घर तानेर मसिनो बनाउने योलाई चाहिँ। आज यो टमाटर नहालिकन बनाउने हो यो अचार चाहिँ। अब चाहिँ मैले यो प्याज र लसुनलाई चाहिँ मजाले टुक्रा बनाइसकेँ। हातले काटेको भन्दा पनि यो गरेर काट्यो भने एकदमै मिठो हुन्छ। र अनि मैले तावा बसाएँ साथसाथै। अनि अब चाहिँ यो सिद्रालाई चाहिँ तावामा सुक्खा गरेर चाहिँ फुट्ने। यो चाहिँ सुक्खा यसरी भुटेको चाहिँ हामीले आगोमा पोलेको जस्तै मिठो टेस्ट आउँछ, टेस्ट आउँछ सरी। अनि त्यहाँदेखि चाहिँ अब योलाई चाहिँ रातो पारेर चाहिँ भुटिसकेपछि अनि अलिकति चिसो हुनु दिने। चिसो हुनुभन्दा पनि अब त एउटा प्लेटमा खनाइदिने। त्यसै गरी मैले प्लेटमा पनि खनाउन आँटेको छु। मेरो यो चाहिँ सिद्रा चाहिँ रेडी भइसकेको छ। अनि फेरि त्यही तावालाई चाहिँ मैले सफा गरेर चाहिँ बसाइदिएँ। अब चाहिँ म हाल्दैछु तोरीको तेल। म चाहिँ सधैँ खानेकुरामा चाहिँ तोरीको तेल नै युज गर्छु, मैले सधैँ भनिराखेको कुरा हो। अनि मैले सेतो तिल लिएको छु। कालो तिल लिँदा पनि हुन्थ्यो, तर पनि यो चाहिँ धेरै कालो देख्ने भएको हुनाले चाहिँ मैले सेतो तिल लिएँ। त्यो सँगसँगै यो लसुन र प्याज काटेकोलाई चाहिँ हालेर खैरो बनाउने, धेरै कालो नबनाउने। किनभने हाम्रो अचार चाहिँ, हाम्रो यो छोप चाहिँ खैरो भयो भने चाहिँ कलर चाहिँ अलिक राम्रो देखिने भएकोले चाहिँ गुन्द्रुक पनि अब हालिदिउँ। यो गुन्द्रुक पनि सुक्खै हो। यो गुन्द्रुकलाई चाहिँ धुनु पर्दैन, एकदमै राम्रोसित मैले आफैले यो तोरीको गुन्द्रुक म आफैले बनाएको हो। र एकदमै राम्रो साग राम्रो गरेर धुएर मजाले सुकाएर चाहिँ अनि त्यहाँदेखि मैले आफैले गुन्द्रुक बनाएको हो। अब चाहिँ आगोको आँच चाहिँ सानो गरेर चाहिँ गुन्द्रुक हालेको साथसाथै सिद्रालाई पनि हालिदिने। सिद्रा हालेको साथसाथै हामीले अरू सामानहरू पनि सबै हाल्दै जाने, चलाउँदै जाने। अब चाहिँ म हालिदिन्छु धुलो खोर्सानी। यो चाहिँ जिरे खोर्सानी म आफैले घरमै पिनेको हो। र त्यो सँगसँगै अब टिमुरलाई पनि हालिदिने। टिमुर पनि मैले कुटेको हो, यो यहीँ कुटेँ मैले आफैले। र अब चाहिँ स्वादअनुसारको नुन पनि हालिदिने। स्वादअनुसारको नुन हालिसकेपछि फेरि चलाइदिने। र अनि कलरको लागि चाहिँ एकदमै मसिनो कुटेको धुलो खोर्सानी, बजारको धुलो खोर्सानी हालिदिएँ मैले। हाम्रो गुन्द्रुक र सिद्राको छोप चाहिँ लगभग भइसकेको छ। अब यो चिसो भइसकेपछि अनि यो कागतीको रसलाई चाहिँ सँगै मिक्स गरिदिने। पहिला सुरुमा त यो अचारलाई चिसो हुने। अचार चाहिँ चिसो भइसकेको छ र म यो कागतीको रसलाई चाहिँ हालिदिन्छु। अब कागतीको रसलाई चाहिँ हालिसकेपछि मजाले चलाउने। यो चाहिँ बिना टमाटरको, यो लङ लास्टिङ हुन्छ, धेरै दिनसम्म हामीले खान सकिन्छ, बिग्रिँदैन यो, त्यो पनि हो। अनि त्यहाँदेखि कागती हालेकोले चाहिँ योलाई चाहिँ एकदमै राम्रो सेभ गरेर राख्छ र छिटो बिग्रिँदैन। जहिले खाँदा पनि हुन्छ। यो चाहिँ बाहिरै राख्दा पनि हुन्छ, फ्रिजमा राखिरहनु पर्दैन। अनि एकदमै सुक्खा भएकोले चाहिँ यो चाहिँ बिग्रिने चान्स हुँदैन। र यो गुन्द्रुक र सिद्राको छोप चाहिँ एकदमै मिठो हुन्छ। तपाईँहरूले पनि ट्राई गर्नु होला है यो रेसिपी चाहिँ। अनि मैले चाहिँ एक्स्ट्रा तिल हालेको छु। तपाईँहरूले तिल मन पर्दैन भने तिल नराख्दा पनि हुन्छ। कोही मान्छेलाई चाहिँ भटमास हालेर मन पराउँछ, कोही मान्छेलाई तिल हालेर। मलाई त भटमास हालेको पनि मनपर्छ र तिल हालेको पनि मनपर्छ। आज मेरो भटमास नभएको हुनाले चाहिँ तिल हालेर बनाएको छु। यो मेरो भिडियो चाहिँ तपाईँहरूले पक्कै पनि मन पराइदिनुहुन्छ होला। यो रेसिपी तपाईँहरूले पनि ट्राई गर्नुहुन्छ होला भन्ने आशा लिएर आज मैले यो मेरो रेसिपी चाहिँ तपाईँहरूलाई सेयर गरेको छु। र यदि मेरो भिडियोलाई राम्रो लाग्यो भने चाहिँ लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला। अब म योलाई चाहिँ बयममा हाल्नेछु है त।
यदि तपाईहरु मेरो भिडियो हेर्नुहुने नयाँ हुनुहुन्छ भने चाहिँ सब्स्क्राइब गर्नु चाहिँ नभुल्नुहोला र मेरो भिडियो हेर्नुहुने पुरानोहरुले चाहिँ लाइक कमेन्ट गर्नु चाहिँ नभुल्नुहोला र यदि राम्रो लाग्यो भने चाहिँ साथीभाइहरुसँग पनि शेयर गरिदिनु होला। धेरै धेरै धन्यवाद मेरो भिडियो पुरा हेरिदिनु भएकोमा। आजको लागि बिदा लिन चाहन्छु अनि अर्को भिडियोमा फेरि भेटौँला। बाइ बाइ।